देशको सम्पूर्ण काम कारबाही हुने र महत्त्वपूर्ण मन्त्रालयहरू रहेको सिंहदरबारको पूर्वी गेट अघि आज दिनैभरि हिलाम्मै रह्यो। दिउँसो करिब 3 बजेतिर सिंहदरबारको पानी ट्याङ्की खाली गर्ने क्रममा यो सडकमा पानी छाडिएको थियो, तर अझैसम्म यो पानीको यो हिलोको व्यवस्थापन गरिएको छैन, जसका कारण यो बाटो हुँदै यात्रा गर्ने सर्वसाधारण यात्रु र यहाँका स्थानीय निकै शास्ति खेप्नु परेको छ। अब यो बाटोमा यसरी पानी फालिदियो भने त धेरै नै समस्या हुन्छ नि, चिप्लियो भने एक्सिडेन्ट हुने सम्भावना हुन्छ है। अहिले दिउँसो त ठिकै छ, ल मानौँ बिस्तारै कुदाउँला, राति त कुदेर कोही आयो भने 30-40 स्पिडमा आयो भने यहाँ चिप्लियो भने त सकिन्छ नि त, यहाँ एकदमै यो लापरवाही भएको छ। यो बाटो हिँड्दाखेरि चाहिँ बिहान बेलुका होस् एकदम धेरै समस्या भइरहेको छ। यो हिलो यसरी यो बाटो एकदमै अव्यवस्थित भयो, यो हिलो छ्यापिने गर्ने हिँड्न साँगुरो हुने गाडीले पनि अब हिलो छलेर हिँड्ने हुँदा झन् रोड सानो रोड त्यहीमाथि लेन च्यापेर आउँदा हामीलाई हिँड्न गाह्रो पर्ने, हिलो छ्यापिने एकदमै शास्ति भोग्नु परेको छ। काठमाडौँको व्यस्त सडक मध्येमा पर्ने यो सडकमा यसरी पानी छाडिदिँदा यो सडक आज दिनैभरि व्यस्त रह्यो। यहाँका स्थानीयवासी पनि यो सडकबाट फैलिएको दुर्गन्धले गर्दा यहाँ बसी नसक्नु भएको गुनासो गरेका छन्। सिंहदरबार भन्दा बित्तिकै व्यवस्थित भनेर चिनिने गर्छ, तर सिंहदरबार नै यसरी गैर जिम्मेवार बन्दा यहाँका स्थानीयहरूले आज दिनैभर शास्ति खेपी नै रहे। यो पानी चाहिँ लगभग पानी भन्दा नि अब यसो हेर्दाखेरि चाहिँ ढल जस्तै देखिन्छ होइन, अब यो ढलै चाहिँ होइन कि जस्तो लाग्छ, अब दुर्गन्ध खासै छैन। यो सिंहदरबारको यहाँ बोरिङ छ, यो बोरिङलाई चाहिँ उनीहरूले सफा गरेदाखेरि यो ढल जाम भएको हिसाबले सबै सडकभरि जलमग्न अवस्थामा छ, र यहाँ अब मोटरसाइकल गाडीहरू चलाउन पनि एकदम गाह्रो भइरहेको छ, र जब विशेष गरी मोटरसाइकललाई गाडीहरूले पानी छापेर चाहिँ एकदम बिजोग भएको छ। अब समस्या यहाँ हेर्नु यस्तो छ, बाटो बिहानदेखि भएको छैन, केही सरसफाइ छैन, यस्तो दुर्गन्ध फैलिरहेछ, बिहानदेखि केही भएकै छैन। हेर्नु त यहाँ दुर्गन्ध कति छ, मान्छे कतिजना लडिसक्यो, केही भएकै छैन अहिलेसम्म, बिहानदेखि यस्तै छ। हेर्नु यहाँ एकदम जाम पनि जाम भइरहेछ, अहिलेसम्म केही पनि छैन, यहाँ आएको ट्राफिकहरू पनि छैन, एकदम गाह्रो भयो क्या यहाँ। यहाँ मलाई मात्रै समस्या होइन कि, हामी जति पनि यहाँ अनामनगरवासी लगायत हामीलाई मात्रै होइन कि, यहाँ जति पनि आवाज जावत गर्नुहुन्छ यहाँदेखि अब जता जति पनि यताउति गर्नुहुन्छ मानिसहरू, उहाँहरूलाई पनि धेरै इफेक्ट गर्छ। यदि होइन कुनै पनि मान्छे अब केही गरी अब स्पिडमा आइरहेको छ भने उहाँहरूलाई अब एक्सिडेन्टहरू हुने गर्छ। दिउँसो करिब 3 बजे यो सडकमा पानी छाडिएको थियो, त्यसपश्चात यो सडक हिलाम्मे भएर ढल छाडे जस्तै भएको छ, यहाँबाट दुर्गन्ध आउन थालेको छ। तर यति साँझ परिसक्यो, अझैसम्म पनि यो सडकमा भएको हिलो र पानी पन्छाउनेतर्फ ध्यान दिएको छैन। दिउँसोमा त जसो तसो यो सडक हुँदै यात्रुहरू आवत जावत गर्लान्, तर रातिको समयमा यहाँ दुर्घटना हुने सम्भावना अझै देखिएको छ। यसतर्फ काठमाडौँ महानगरपालिका लगायत सिंहदरबार नै सचेत हुन आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ सिंहदरबार।